sir. Welcome to you in my channel Mathematical Critical Subhas Jha. Guys, हामीले अघि भर्खर एउटा भिडियो अपलोड गरेका थियौं सेट थ्योरीको न्यूमेरिकल गर्न लागेका थियौं। हामी त्यसै क्रममा छौं 4 को ए अघि गरेका थियौं। अब हामी स्टार्ट गर्दै छौं 4 को नम्बर सी बाट। है त यदि तपाईहरुले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। रेड बटन पनि थिच्दिनु होला, नोटिफिकेसन आउँछ तपाईहरुलाई। र मलाई यो भिडियोलाई झन् राम्रो बनाउनको लागि झन् प्रभावकारी बनाउनको लागि केही यदि गर्नुपर्छ भने यहाँहरुसँग सुझाव सल्लाह छ भने मेसेज बक्समा त्यो पनि लेख्नु होला। थ्यांक यू भेरी मच। अब हामी स्टार्ट गर्दै छौं उसको न्यूमेरिकलको कन्टिन्युटी दिँदै छौं, हामी कन्टिन्यू गर्दै छौं। अहिले हामी पुगिसकेका छौं क्वेशन नम्बर 4 को सी मा। क्वेशन नम्बर 4 को सी मा भनेको छ कि if universal set equal to x such that universal set equal to x such that question ले भनेको छ है x such that -1 is less than equal to x minus 2 -1 is less than equal to x minus 2 अनि भनेको छ less than equal to 7 less than equal to 7 अनि x such that x -1 is less than equal to x minus 2 is less than equal to 7 दिएको छ। अब हेरौं है, सबभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो राम्ररी हेरौं। यहाँ क्वेशनले भन्नु पर्थ्यो कि x भनेको के हो, इन्टिजर हो कि के हो, क्वेशनले भन्या छैन, भन्नु पर्थ्यो, भन्या छैन है। भन्या छैन भने यतिकै जोड्दिनु। हेरौं, सबभन्दा पहिला यहाँ म के लेख्दै छु भने यो बिचमा नि x - 2 रहेछ, तर यहाँ x मात्रै हुनु पर्थ्यो के। पछि यो -2 लाई हटाउनको लागि सबभन्दा पहिला हामीले के गर्ने हो भने सबैमा 2 एड गरिदिनु हो। यसमा यदि हामीले 2 एड गर्यौं भने दिमाग लगाऊ है। यसमा यदि हामीले -1 मा यदि 2 एड गर्ने हो भने +2 गर्ने हो भने यो हुन्छ +1 अनि यहाँ x - 2 मा 2 एड गर्ने हो भने यहाँ बाँकी हुन्छ x र यो 7 मा 2 एड गर्ने हो भने यहाँ बाँकी हुन्छ 7 + 2 भनेको 9। See everyone, concentrate your brain towards the whiteboard. Actually we are given here x - 2 but we need x only, that is why to remove this -2 we have added 2 to all of them, all the terms. You know, if 2 is added to -1 then the result will be +1. If 2 to this middle term 1 then it will be x and 2 to last one then it becomes 9. अब क्वेशनले यहाँ हेर्नुस् है, क्वेशनले के भन्नु पर्छ यहाँ भनेको छैन, म यहाँ थप दिए n is a natural number भनेर लेख्दिए। ठीक छ, n is a natural number लेख्दिए। सबैले बुझिरहेछ? भनेपछि अब यो हेरौं x भनेको कस्तो नेचुरल नम्बर हो? यहाँ होइन x भनेको कस्तो नेचुरल नम्बर हो? x भनेको 1 लगायत 1 भन्दा ठूलो र 9 लगायत 9 भन्दा सानो नेचुरल नम्बर हो। ध्यान दिनु सबैजना। पहिला त यहाँ x - 2 थियो, x - 2 को ठाउँमा x नै ल्याउनको लागि मैले सबैमा 2 एड गरे, यो रिजल्ट आयो। अब यहाँ x यदि नेचुरल नम्बर हो भने कस्तो खालको नेचुरल नम्बर हो त? 1 लगायत 1 भन्दा ठूलो इक्वल टु छ यहाँ, अनि 9 लगायत 9 भन्दा सानो यहाँ पनि इक्वल टु छ। ठीक छ, भनेपछि 1 देखि 9 सम्मका नेचुरल नम्बर के होला भन्नुस् त? 1 होला। अब मेट्दै छु म, 1 लगायत 1 भन्दा ठूला र 9 लगायत 9 भन्दा सानो नेचुरल नम्बर भनेको 1 2 3 4 5 6 7 8 र 9 हो। सबैले बुझेको होला होप्सो। पछि सेट बिल्डर फर्ममा युनिभर्सल सेट दिएको थियो, त्यसलाई हामीले रोस्टर फर्ममा अथवा टेबुलेसन फर्ममा कन्भर्ट गरेर अथवा लिस्टिङ मेथडबाट लेख्छौं। ठीक छ, त्यसपछि अर्को सेट यहाँ दिएको होला, अर्को सेट दिएको छ 4 को नम्बर सी। अर्को सेट दिएको छ, एउटा सेट ए दिएको छ। क्वेशनले भनेको छ ए भनेको ती सम्पूर्ण x हरुको सेट हो जुन x is a prime number हुन्। भनेपछि यहाँबाट प्राइम नम्बरहरु छान्नु के। एउटा कुरा हामीलाई थाहा छ कि युनिभर्सल सेट भन्दा ठूलो सेट कुनै हुन, जुन क्वेशन हामी गर्दै छौं त्यसमा युनिभर्सल भन्दा ठूलो सेट धेरै एलिमेन्ट भएको सेटहरु हुन सक्दैन। भनेपछि प्रत्येक सेट जुन हामी लेख्छौं त्यो युनिभर्सल सेटको सबसेटै हुन्छ। भनेपछि यहीबाट हामीले एलिमेन्ट छान्ने हो। त कस्ता एलिमेन्ट छान्ने हो त भनेको छ x is a prime number। यहाँ भएका प्राइम नम्बर्सहरु छान्नु। प्राइम नम्बर 1 हुन्छ कि हुँदैन? 1 प्राइम हुन्छ कि हुँदैन? 2 प्राइम नम्बर हुन्छ कि हुँदैन? 3 प्राइम नम्बर हुन्छ कि हुँदैन? 4 हुन्छ कि हुँदैन? 5 प्राइम नम्बर हुन्छ कि हुँदैन? 7 प्राइम नम्बर हुन्छ कि हुँदैन? 8 9 प्राइम नम्बर हुँदैनन्। भनेपछि यहाँ मध्येका प्राइम नम्बरहरुको सेट मैले बनाएको छु सेट ए। ठीक छ, त्यसपछि सेट बी इक्वल टु पनि दिएको छ। क्वेशनले भनेको छ सेट बी को ठाउँमा भनेको छ x such that x is an odd number।
x such that x is an odd number भनेपछि यो odd number बिजोड संख्या भनेको हामीले कहाँबाट लिने हो त धेरै हुन्छ बिजोड संख्या तर सबै लेख्न मिल्दैन यहाँ मध्येका बिजोड संख्या युनिभर्सल सेट मध्येका बिजोड संख्याहरू हामीले लेख्ने हो बिजोड संख्या 1 लेख्दै छु म त्यसपछि 3 लेख्दै छु म त्यसपछि 5 लेख्दै छु 7 लेख्दै छु र फाइनली 9 लेख्दै छु 11 पनि बिजोड संख्या हुन्छ तर लिन पाइदैन किनकि 11 युनिभर्सल सेटमा छैन है त हामीसँग युनिभर्सल सेट भयो सेट ए भयो सेट बी भयो अब क्वेशनले भनेको छ यी निम्नलिखित कुराहरू निकाल एक नम्बरमा भनेको छ मेट्दै छु एक नम्बरमा भनेको छ क्वेशनले नाउ यहाँ लेख्दै छु म क्वेशनले भनेको छ एक नम्बरमा कि the set of elements which are either prime or odd the set of elements which are either prime or odd निकालो त्यस्ता खालका सेटहरू निकाल जुन कि त प्राइम नम्बरका हुन्छन् कि त अड नम्बरका हुन्छन् अब हेरौँ न प्राइम नम्बरको सेट यो रहेछ अड नम्बरको सेट यो रहेछ भनेपछि कि त यो हुनु भनेको यी दुईटाको युनियन निकाल्नले भनेको हो आइदर फर्स्ट अर सेकेन्ड भनेको फर्स्ट युनियन सेकेन्ड हो भनेपछि यो भनेको त हुँदो रहेछ ए युनियन बी होइन र अनि ए युनियन बी भनेको ए को पनि सबै एलिमेन्ट लेखौं र बी को पनि सबै एलिमेन्ट लेखौं यसरी लेख्दा कति हुन्छ ए मा 1 2 3 रहेछ 1 2 3 मैले लेखिसके त्यसपछि 5 रहेछ 5 लेखिसके त्यसपछि 7 रहेछ 7 लेखिसके र फाइनली यहाँ 9 रहेछ 9 लेखिसके ए को पनि सबै एलिमेन्ट 1 2 3 5 7 आयो अनि बी को पनि सबै एलिमेन्ट 1 3 5 7 9 this is a union b so this is the set of element which is either prime or odd ठीक छ क्वेशन 1 ले त्यही डिमान्ड गरेको थियो क्वेशन नम्बर 2 ले भनेको छ प्राइम एज वेल एज अड भनेको छ है प्राइम पनि हुनु पर्ने र अड पनि हुनु पर्ने 2 नम्बरमा भनेको छ 2 नम्बरमा क्वेशनले भनेको छ the set of elements which are prime as well as odd prime as well as odd भन्छ प्राइम पनि हुनु पर्ने र अड पनि हुनु पर्ने as well as भनेको एन्ड जस्तै हो के भन्छ प्राइम भनेको सेट ए थियो अनि अड भनेको सेट बी रहेछ भन्छ दुईटै हुनु पर्ने भन्छ दुईटाको इन्टरसेक्सन खोजेको हो के यो भनेको ए इन्टरसेक्सन बी हो त म यहाँ देख्दै छु कि ए र बी मा साझा एलिमेन्टहरु 1 पनि रहेछ 2 छैन 3 रहेछ 5 रहेछ अनि 7 रहेछ भन्छ ए र बी का साझा एलिमेन्टहरुको सेट कुन हो त इन्टरसेक्सनमा कुन पर्छ त 1 3 5 र 7 पर्छ यहाँ लेखिदिने सेट अफ 1 3 5 and 7 र फाइनली माथिको मेट्दै छु म 3 नम्बरमा क्वेशनले भनेको छ 3 नम्बरमा क्वेशनले भनेको छ the set of elements which are prime but not odd यसको मिनिङ के हुन्छ भने प्राइम हुने ए भनेको प्राइम हो ए हुने बी नहुने के ए हुने बी नहुने भनेको ए माइनस बी त्यो भनेको के हो त ए माइनस बी प्राइम त हुने तर अड नहुने प्राइम भनेको सेट ए हो अड भनेको सेट बी हो प्राइम हुने अड नहुने भनेको ए बाट बी घटाउने ए बाट बी घटाउनु भनेको ए बाट नै साझा एलिमेन्ट 1 3 5 र 7 उडाइदिनु हो 1 3 5 र 7 हटाइदिएपछि के बाँकी हुन्छ त 2 मात्रै बाँकी हुन्छ हैन भनेपछि ए माइनस बी भनेको हुँदै भयो set of 2 that's the answer wait for another video thank you very much